आज नेपालका पहाड़ी भेग होलीको रङमा रङ्गिए। विश्वव्यापी कोरोना महामारीका कारण बितेका दुई वर्ष खुलेर रङमा रमाउन नपाएका नेपालीजनले यस वर्ष भने भव्यताका साथ होली मनाएका छन्। पहाड़ी क्षेत्रमा रङ अबीर दलेर मात्रै होइन, मौलिक संस्कृति झल्काउने गरी होली मनाइन्छ। के बालक के वृद्ध अनि के वयस्क सबैको तनमन रङ्गमा रङ्गियो। नेपालीजनको प्रिय अनि विशिष्ट चाड होलीको उमङ्गमय रङ्गमा नेपालको पहाडी भेग पुरै रङ्गियो। हरेक वर्ष फागु पूर्णिमाका दिन पहाडमा र त्यसको भोलिपल्ट तराईमा मनाइने होली हाम्रो धर्म संस्कृति र रीति परम्पराको निरन्तरता हो, आपसी सहिष्णुताको प्रतीक हो अनि दुःखहरू बिर्साएर रमाउने एउटा गतिलो बहाना पनि हो। बितेका दुईवटा होलीमा कोरोनाको कहरले खुलेर रम्न नपाए पनि यस वर्ष भने देशका पहाडी भेगमा होलीको रङ्गमा रमाउनेहरू निकै उत्साहित देखिए। आफ्नो संस्कृति जगेर्ना गर्नका लागि चाहिँ होली खेलिँदैछ। होली चाहिँ एकदमै रमाइलो भइरहेको छ। फोहोर गत सालमा चाहिँ कोरोनाको महामारीको कारण खेल्न पाइएन होइन, त्यसको पनि दुई वर्षको रमाइलो एकैचोटि लिएको छ होइन, एकदमै रमाइलो भइरहेको छ। पिचकारीसँग रमाएका बालबालिका र रङ्गको उमङ्गमा चुर्लुम्मा डुबेका युवा अनि पुराना यादहरू सङ्गाल्दै अबीर र केसरीको टिका लगाएका वृद्ध पुस्ता सबैका लागि होलीको आआफ्नै महत्व छ। सुरु सुरुमा कोही रङ्गमा रम्न नचाहे पनि सुस्तरी बन्दै गएको रङ्गीन माहौलबाट बस्न भने धेरैलाई हम्मे हम्मे पर्यो। समयक्रमको विकाससँगै होली मनाउने शैली र परम्परामा निकै परिवर्तन आएको छ। गाउँघरमा साथीभाइ र आफन्तजन जम्मा भएर होली गीत गाउँदै मनाइने यो चाडको परम्परागत महत्त्व र रौनक भने अहिले नरहेको अग्रजहरूको ठम्याइ छ। गाउँघरमा जान्थ्यौँ, खेल्थ्यौँ, नाच्थ्यौँ, होली गीत गाउँथ्यौँ पहिला, अब गीत गाउँदैन, रीति परम्परा हराउँदै गयो, पहिलाको जस्तो छैन। असत्यमाथि सत्यको विजय भएको भन्ने धार्मिक मान्यता र हाम्रो मौलिक परम्पराको प्रतीक हो फागु अर्थात् होली। जीवमा जागर र मनमा उमङ्ग भर्ने यस्ता चाडबाडहरूले सबैको जीवन सदैव रङ्गीन बनिरहोस्। होली पर्वको पुनः मङ्गलमय शुभकामना। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा महेश केसी, रुकुम पश्चिम।